हेलो गाइस, नमस्ते. इट्स मिरिचा कार्की. सो टुडे आई एम हियर इन फ्रंट अफ यू टू सिंग अ ब्युटिफुल सङ होइन. मेरो भिडियो हेर्न चाहिँ पक्का पनि नबिर्सिनु होला. सो अब यो COVID-19 को समयमा हजुरहरू सबैलाई म मेरो तर्फबाट स्टे हेल्दी स्टे ह्याप्पी भन्न चाहन्छु होइन. यति भन्दै चाहिँ म आफ्नो गीत प्रस्तुत गर्न गइरहेको छु. होप यु विल लाइक इट. इफ यु लाइक यु जस्ट सेयर कमेन्ट होइन. अब टाढा माया यो हो सझै अझै गाढा तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा मन मेरो तिमीबाट टाढा नै जा टाढा नै जाओस् आधी होरी सम्बन्धमा कहिले नआओस् आधी होरी सम्बन्धमा कहिले नआओस्